घुम्बा दलिया पी करोला भोली का खानु छा प्यारी मनता तेरी कोला हाँ न्योदी चाड़ी कई बासन छी घोईला रुखा लुकी जु घोईला रुखा लुकी धन्यवाद उद्घोषक जी इस कार्यक्रम में आज इस कार्यक्रम में पालन भएका कार्यक्रम का प्रमुख अतिथि जी विशिष्ट अतिथि जी लगायत संपूर्ण यहाँ उपस्थित दर्शक महानुभावहरु म महेश कुमार औजीको फेरि पनि हार्दिक हार्दिक नमस्कार टक्र्याउन चाहन्छु स्वीकार्न होला नमस्ते पक्कै पनि आज यो सुदूरपश्चिम नेपाल र विकास मञ्चको प्रस्तुति देउला कल्चरल एन्ड टुरिज्म इभेन्ट विशेष रूपले भोजराज भाइको संयुक्तमा यो कार्यक्रम भएको छ यसरी म पनि भाग लिन पाउँदा म पनि आउनु पाउँदा निकै खुसी लागेको छ तपाईँलाई खुसी लाग्दै हो नाइ दिव सबै कलाकार रवि चक्र भाइ लगायत विनोदजी रेखा सुरेशजी शोभा दिपा अब राजा राजेन्द्रजी त कि यहीँ हुनुहुन्थ्यो गौरी भट्ट पुष्प बोहरा गोपाल दयाल लगायतको सम्पूर्ण टिमलाई पनि हाम्रा आदरणीय दाई देउलाका सम्राट मणिकृष्ण राई अगाडि हुनुहुन्छ उहाँलाई नि धेरै धेरै सम्मान व्यक्त गर्न चाहन्छु र अब ठिक छ माहौल बिस्तारै बिस्तारै तात्ने छ एउटा पुरानो भाका थियो पुरानोदेखि सुरु गर्न चाहन्छु एक पुरानो गीत थियो मेरो हिजो भन्ने एकदमै धेरै श्रोता दर्शकले मनलाई पढायो तर पछि आज तेरा बेल्याकिँदैछ भोलि कहाँ खानु छ सपना बादलका माथि जहाजमा जानु छ लगायतका गीतहरू एकदम मन पराइदिइरहे त्यही गीत म अलिकति सुनाउनु तर पछा ट्र्याकमा नि सुनाउनु केही गीत तपाईँहरू साथ चाहियो न्यौली चाडी केही बासन छि घुइला रुख लुकिजु घुइला रुख लुकि धर्मी को खा जन्म लिया मुइया भागी दुखी जो मुइया भागी दुखी राग ढाकी दै छे घुम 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 बादल या पी करोला भोली का खानु छ प्यारी मन ता तेरी कोला सतपाना बादल का माथि घुम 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 बादल या पी करोला जहाज मा जानु छ प्यारी मन ता जहाज मा जानु छ प्यारी मन ता तेरी कोला हा रौला के दर देवा तालाए घुम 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 बादल या पी करोला फूल पाती चढ़ाए प्यारी
हँस्दा खेल्दा ए घुम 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 बादल या पिकारो न जुझना जुराए प्यारी मन ता तेरी को धन्यवाद के छ ट्रेक भइसक्यो अब ट्रेकमा गीतको ओ छम छम नाचि दे दादा मिलाइ दे पैतोली बजियो छाडिया बजाओ सजिरे छाडोली यो अलिकति म ट्रेकमा सुनाउन चाहनु आजका बेहुला बेहुली आउँछ विशेष रूपले गाईको र भाउजूको विशेष पहल आजको यो कार्यक्रम हामीलाई जमघट गराउने यो जो माहौल बन्यो यही माहौलका लागि म धेरै धेरै धन्यवाद दिन चाहन्छु र अब विशेष बेहुला बेहुली त हुन् यहाँ अब नाचे मान्छे चाहे ठिक छ नाचु बडो ल अब आशीर्वाद दिन आएको छ नाचुले बढ्यो अब विशिष्ट अतिथि हुनुहुन्छ आज हाम्रा डक्टर साहब छन् डक्टर साहबले प्लिज एकचोटि माथि मञ्चमा त्यसै गरी हाम्रा हरिमोहन भण्डारीज्यू नेताजी उहाँ पनि लगायत नाच्न इच्छुक म सबैजनालाई माथि बोलाउन चाहन्छु र यो हाम्रो वास्तविक कल्चर हो यो हाम्रो सांस्कृतिक बाजा हो यो विशुद्ध हाम्रो संस्कृति हो यो यस संस्कृतिमा अलिकति नाचिवर साथ दिनुपट्टि हो एसपी साथ एसपी साथ दिल्ली राज पन्त सर पनि यहाँ उसिन्छ उहाँ पनि एकचोटि प्लिज मञ्चतिर आइदिनु होला लगायत इच्छुक सबैजना नाच्नुपर्छ यो हाम्रो आफ्नो कल्चर हो ठिक छ हजुर हजुर बहिनीहरू आइदिनुहोस् एक दुईजना यो हाम्रो आफ्नो कल्चर हो रमाइलो हुन्छ मैले साथीले पानी मिठो पहाडको मार सिधान पाटको सेरो बसेर नै मायाको आचल तेरो पनि बिगार मैले मार सिधान पाटको सेरो के भाउ मैना पारे मायाको आचल तेरो दर्पण सायाले बनायो मायालु तिम्रै मायाले दर्पण छायाले मन भैरागी बनायो मायालु तिम्रै मायाले मन भैरागी बनायो तिम्रै मायाले मायाको आँचल गीत नै हो अगाडि आजडी राजुले गाउनुभयो वैशालजीले सुदूरपश्चिम सुर्खेसरी मैले गाउनु भएको थिएँ त्यसकै मायाको आँचल मैले गाएको थिएँ त्यसै गरेर आजडी दाजु भद्राबाट गीतहरू मैले सानै उमेरबाट सुन्ने गर्थेँ जनपासैको मेरो शीतल जाउन कि जनसम्कै जुनी मेरो मायालाई
पुराउना कि उहाँको गीत सुन्ने गर्थ्यौँ। धेरै साथीहरू हुन्छ सबैले सुदूरपश्चिम मध्य पश्चिमको हाम्रो संस्कृतिमा गोमाता परेको नै देउरा हो, त्यसो हुँदा देउरालाई नबुलाउँ नबिर्साउँ, जसरी यो जगेर्ता गर्नु हुन्छ तपाईँ एकीकृत भएर अगाडि बढेर यसको चाहिँ बिछाएर पर्खलाई सबैले हात उठाउनुहुन्छ। कार्य अब उसले मलाई मारी जा।